This is much better. Nanyu, you are there, Amro. You are there, Amro, Mommy. म पार्क होटल पहुँचे छु पार्किङमा गाडी राखेर अलिकति कामहरू छ एउटा मिटिङ छ यहाँनिर झन्डै चार साढे चार बजी भयो पार्क होटलको बाहिरपट्टि यस्तो रमिता छ जस्ट पार्टी सक्यो र अब मर्निङको पार्टी फेरि सुरु हुन आँटेको भन्छ होइन भित्र लफडा भइरहेको छ त्यस्तै खतरनाक फ्रेन्ड्स तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्दैछु र म यति बेला छु कलकत्ताको जादवपुरमा र हामी कलकत्तामा घरबाट हाउस रेन्ट खोज्दैछु र म यति बेला छु जादवपुरको बागजतिन एरियामा र म यो घर हेर्न आउँदैछु र यहाँ एकजना दादाको थ्रुबाट यहाँ घर हेर्न आइरहेको छु म हाम्रो फुपी युकी एन्ड रितु हेरौँ कस्तो छ घर राइट बेटर रहेछ मम बेटर रहेछ यो बेटर रहेछ कसको अरे यो काम বাংলাতে কথা বলো কত কত তলা রে বালি তিন তলা না দুই তলা মহিলা রেছ শিখই হ্যাঁ घर त सेफ्टी नै लाग्यो मलाई कि ठिक छ हाम्रो ऊ जगन्नाथ बाबुसँग कथा गरेँ विकल मध्ये फाइनल गर्छु ठिक छ यी फोन कति छ फोनै तुल्दै छैन जो फेरि जति बेला चाहिँ हामी आएको छौँ साउथ सिटी मलमा लन्च गर्नु भनेर मेरो छोरीको साथी यो कि ऋतुको साथी होइन यस्तो छ द फुड स्ट्रिट क्यास अरू चाहिँ खोइ त आउँदैछ मेरो छोरी ऋतु ऋतुको साथी योगी अनि हाम्रो म साउथ सिटी मलमा हो जादवपुरमा हल्का लन्चको पछि फेरि अर्को हाउस रेन्ट हेर्न जाँदैछु यो चाहिँ पर्यो टक्कै एट बी जादवपुरको एट बीको पछाडिपट्टि शक्तिगढ शक्तिगढ यो सिपिएम पार्टी अफिसको छेउमा त्यहाँनिर गाङ्गुली पुकुर पनि भन्दो रहेछ र यहाँनिर एकदमै एउटा राम्रो घरको माने खबर आएर हामी तुरन्तै यहाँ आइरहेको छु हेरौँ कस्तो छ यो घर आशा गर्छु राम्रो छ होला यो घर राम्रो भयो भने यहीँ नै सबै कुरो फाइनलाइज गर्नुपर्छ लेट्स सी अल द बेस्ट अझै राम्रो यो अझै राम्रो यो फ्यान पनि केही चाहिँदैन मम्मी दिस इज मच बेटर नानी यो अझै राम्रो यो अझै राम्रो रहेछ मम्मी फ्यानहरू पनि रहेछ ओ फ्यानहरू दिँदो रहेछ है ए अट्याच हो यहाँ अट्याच पनि रहेछ मम अट्याच पनि रहेछ बोलो बोलो एकदमै राम्रो यो राम्रो लाग्यो मलाई
कन्फरेन्स दिनभरिको यता उति पछि अहिले चाहिँ म जाँदैछु पाक स्टेट. सानो मिटिङ छ, काम छ, र पाक स्टेट धेरै रमाइलो पनि हुन्छ. हेर्दै जाउँ आज कस्तो रमाइलो हुन्छ है त. र फ्रेन्ड्स, यति बेला चाहिँ म छु न्यू मार्केटको छेउछाउतिर. पाक स्टेट गएको निकै लामो युटर्न लिनु पर्यो, र यता चाहिँ न्यू मार्केट स्प्लान्डेड एरिया हो. कलकत्ताको एकदमै मान्छे आइरहने मन पराउने जग्गा, भिडभाड इलाका हो. यस्तो छ यहाँको नजारा. यहाँबाट न्यू मार्केट पस्ने हो एउटा. म आइपुगेँ पार्क होटलमा, र अहिले चाहिँ म पार्क होटल भएर पस्दैछु. पार्किङमा गाडी राखेर अलिकति कामहरू छ, एउटा मिटिङ छ यहाँनिर. चाहिँ बिहान 4 बजेतिर पार्कको बाहिरपट्टि पार्टीहरू सब बन्द भएर निस्किँदैछ. त्यसो नजारा बिहानको 4 बजेको कलकत्ताको नजारा. बिहानको झन्डै 4-4:30 बजे भयो. पार्क होटलको बाहिरपट्टि यस्तो रमिता छ. जस्ट पार्टी सक्यो र अब मर्निङको पार्टी फेरि सुरु हुन आँटेको भन्छ होइन. भित्र लफडा भइरहेको छ, त्यस्तै खतरनाक. यस्तो छ स्थिति यहाँनिर पार्कको बाहिर. पार्क होटलको बाहिरपट्टि खतरनाक छ यस्तो स्थिति. म पनि अब हिँड्न लाटेको सोध्नुको लागि. यस्तो छ. यति बेला म छु भिक्टोरिया मेमोरियल, कलकत्ताको नै एउटा ठुलो एउटा स्पट हो. र आज बिहान छिट्टो नींद खोलेकोले गर्दा म बिहानै पक्क पाकिस्तानबाट हिँड्दै भिक्टोरिया मेमोरियल आइसकेको छु. र यहाँको नजारा, बिहान मान्छेहरू हिँडडुल गर्दै, साह्रै बेसी टाढो होइन, यहाँबाट पाकिस्तानबाट 1.5 किलोमिटर म्याक्सिमम् 2 किलोमिटरको बाटो हो. र म यति बेला छु भिक्टोरिया मेमोरियलमा. बिहानको त्यही 5:36 भइरहेको छ. र यस्तो छ नजारा. र फ्रेन्ड्स, आज दिनभरिको भिडियो हजुरलाई कस्तो लाग्यो, के लाग्यो, लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब नगरिसक्नु होला. र फेरि अर्को भिडियो लिएर उपस्थित हुनुहुन्थ्यो. तबसम्मलाई जय हिन्द.